हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, रियलमीले रियलमी 9 सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन रियलमी 9i 5G लाई 18 अगस्तदेखि इन्डियामा लन्च गर्न जाँदैछ र त्यहाँ लन्च भइसकेपछि यो स्मार्टफोनलाई रियलमीले रियलमी 9SE 5G को ठाउँमा रियलमी 9i 5G लाई चाहिँ नेपालमा अवश्य पनि लन्च गर्नेछ। लिक्स एन्ड रुमर्सहरुबाट यसको लगभग सम्पूर्ण स्पेसिफिकेसन बाहिर आइसकेको छ र आजको भिडियोमा हामीहरु यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरु देख्न मिल्छ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा के कति प्राइसमा आउनेछ र कहिलेसम्म लन्च हुनेछ, सबै चीजको बारेमा आज तपाईलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सदाको चाहिँ आज पनि हामी सुरु गर्नेछौं यस स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइन देखि। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोनमा प्लास्टिक बिल्ड देख्न मिल्छ। प्लास्टिक फ्रेमको साथमा भने अगाडिपट्टि भने गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन रहेको छ र डिजाइनको बारेमा कुरा गर्नु पर्दा अलिकति चाहिँ यसको डिफरेन्ट डिजाइन रहेको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप रहेको छ, एउटा एलईडी फ्ल्याशको साथमा भने तलपट्टि चाहिँ यसमा हामीलाई रियलमीको ब्रान्डिङ देख्न मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई टप लेफ्ट साइडमा पञ्चल कटआउटको साथमा चाहिँ डिस्प्ले देख्न मिल्छ। गाइज, यो स्मार्टफोनको प्राइसको अनुसार चाहिँ बिल्ड क्वालिटी डिजाइन एकदमै राम्रो रहेको छ। अलिकति डिफरेन्ट डिजाइन भएको कारणले यो स्मार्टफोन तपाईलाई अवश्य पनि मन पर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 6.6 इन्चको FHD प्लस IPS LCD डिस्प्ले प्यानल देख्न मिल्छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 403 को चाहिँ PPI डेन्सिटी रहेको छ। IPS डिस्प्ले भए पनि यो स्मार्टफोनमा चाहिँ तपाईलाई कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि समस्या आउने छैन। ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 600 निट्स को चाहिँ ब्राइटनेस देख्न मिल्छ। यदि तपाईहरुले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि तपाईलाई त्यस्तो समस्या चाहिँ आउने छैन। साथै यो डिस्प्लेमा चाहिँ 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि शिकायत मिल्ने छैन। ओभरअलमा यो स्मार्टफोनमा चाहिँ डिस्प्ले एकदमै राम्रो युज गरिएको छ। यस प्राइस पोइन्टमा तपाईलाई डिस्प्ले एकदमै राम्रो देख्न मिल्छ। परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ मिडियाटेकको डाइमेन्सिटी 810 चिपसेटमा आउनेछ, जुन एउटा 5G चिपसेट हो। यो चाहिँ 6 नैनोमिटर बनेको चिपसेट हो, जसमा हामीलाई एनर्जी एफिसिएन्सी एकदमै राम्रो देख्न मिल्छ र साथै यो स्मार्टफोन हिटिङ पनि एकदमै कम हुनेछ। साथै LPDDR4S को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्छ। गाइस, यो चिपसेट भनेको एकदमै राम्रो चिपसेट हो। यसमा चाहिँ तपाईले एकदमै राम्रो तरिकाले गेमिङ खेल्न सक्नुहुनेछ र साथै डे टु डे परफर्मेन्स पनि यसले एकदमै राम्रो दिनेछ। गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई आलमालीको G57 MC2 ड्युल कोर GPU देख्न मिल्छ, जसमा हामीलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो रहेको छ। र त्यसैगरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ र यो चाहिँ रन गर्नेछ Realme UI 3.0 मा रन गर्नेछ, जसमा तपाईहरुलाई सफ्टवेयर एक्सपिरियन्स पनि डिसेन्ट देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। क्यामेराको बारेमा कुरा गर्नु पर्दा पछाडिपट्टि चाहिँ यसमा हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्छ। साथै 50 मेगापिक्सल को प्राइमेरी सेन्सर, 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर रहनेछ र अगाडिपट्टि भने यसमा हामीलाई 13 या 8 मेगापिक्सल को चाहिँ सेल्फी क्यामेरा सेन्सर मिल्नेछ। ब्याक साइडको प्राइमेरी सेन्सर चाहिँ हामीलाई एकदमै राम्रो मिल्नेछ र एटलिस्ट यसमा चाहिँ हामीलाई 13 मेगापिक्सल को सेल्फी क्यामेरा मिल्यो भने अझ बेटर हुनेछ। र भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईले 1080 को 30fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ अगाडि र पछाडिको क्यामेराले। ओभरअलमा क्यामेराको बारेमा भन्नु पर्दा यसमा हामीलाई ठिकठाक क्यामेरा सेटअप देख्न मिल्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको ब्याट्रीको बारेमा। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा हामीलाई 5000 mAh को ब्याट्री देख्न मिल्छ र जसलाई चार्ज गर्नको लागि 33 वाट को फास्ट चार्जर चाहिँ तपाईले बक्स पाउनुहुनेछ। सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि रहेको छ र साथै 3.5 mm को ज्याक पनि रहेको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथै यसमा हामीलाई स्टुडियो स्पिकरको सपोर्ट पनि देख्न मिल्नेछ र बाँकी सबै बेसिक सेन्सर पनि यसमा तपाईले पाउनुहुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यसको 4+64 को भेरिएन्ट हाम्रो नेपालमा लगभग 30,000 को प्राइस रेन्जमा आउनेछ। यदि यस प्राइस रेन्जमा यो स्मार्टफोन हाम्रो नेपालमा आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। अनि यो स्मार्टफोन हाम्रो नेपालमा कहिलेसम्म आउँछ भन्दाखेरि 18 अगस्तमा चाहिँ यो स्मार्टफोन इन्डियामा लन्च हुन जाँदैछ र त्यहाँ लन्च भइसकेपछि 1 या 2 महिनापछि हाम्रो नेपालमा पनि अवश्य आउनेछ र यो स्मार्टफोन नेपालमा आइसकेपछि म यसको भिडियो चाहिँ अवश्य बनाउने छु र तपाईलाई चाहिँ यसको अपडेट गराइदिने छु। लौ त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो, के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट राख्नु होला र भिडियो मन परेमा चाहिँ लाइक गर्नु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त धन्यवाद। जय नेपाल। Fearless.